गृहमन्त्रीबाट बर्खास्त भएका रवि लामिछानेले आज आइतबार नेपालको नागरिकता लिँदै के छन् प्रक्रिया यसबारे सम्पूर्ण जानकारी। फेरि के गृहमन्त्रीमा नियुक्ति होलान् त रवि लामिछाने? कहिले हुँदैछ चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सर्भर डाउन हुँदा 8 घण्टादेखि उडान अवरुद्ध, यात्रुहरू अल्पत्र। धनकुटा महोत्सवमा झडप, बालबालिका र महिला सहित दर्जनौं घाइते। जसोपा निकट विद्यार्थी संगठनको प्रधानमन्त्री प्रचण्डसँग माग, स्वयं निर्वाचन पूर्ण समानुपातिक हुनुपर्छ। प्रेम प्रसादको आत्मदाहबारे छानबिन गर्न माग गर्दै प्रधानमन्त्रीलाई युवा संघको 19 बुँदे ज्ञापन पत्र। प्रधानमन्त्रीले सम्हाल्दैछन् 3 मन्त्रालयको जिम्मेवारी, गृहमन्त्री कसले पाउला? हार भन्ने कुरा सधैँ भइरहँदैन, पछि जित हुन्छ। माधव कुमार नेपालको भनाई। राष्ट्रपति एमाले पायो भने कसैले छुन सक्दैन। माओवादीले यो कुरा बुझ्या छ कि बुझ्या छैन? रवि लामिछानेलाई दाई हरिशरण लामिछानेको ढाडस, एउटा ढोका बन्द हुँदा 1000 ढोका खुल्टा हुन्छन्, चिन्ता नगर भाइ। एमालेसँग दूरी बढाउने माओवादीको संकेत। 3 राष्ट्रपतिसँग काम गरेकी न्युल्यान्ड बाइडेन प्रशासनको के सन्देश बोकेर काठमाडौँ आउँदैछिन्, यसबारे पनि सम्पूर्ण जानकारी। राष्ट्रिय राजनीति राष्ट्रपतिको निर्वाचनतर्फ केन्द्रित हुँदै प्रचण्ड नेपाल बीचको त्यो 2 घण्टे बालोटार भलाकुसरीमा के भयो कुराकानी? राष्ट्रपति एमालेकै हुने एमाले उपमहासचिव प्रदीप कुमार गेवालीको दाबी। गृहमन्त्री बाहेक काङ्ग्रेस सरकारमा जान्छ काङ्ग्रेस नेता शशाङ्क कोइरालाको भनाई। सत्ता कब्जाको दाउ चलिरहेको माधव कुमार नेपालको आरोप। रविले पार्टी र सत्तामा बसेर गरेका निर्णय अब के हुन्छन्? प्रचण्डले काङ्ग्रेसलाई वचन नदिएको गेवालीको दाबी। सरकारी वेबसाइटमा साइबर आक्रमण, 5 घण्टादेखि अवरुद्ध। यो वर्षको एसई परीक्षा चैत्र 17 गतेदेखि सुरु, तयारी रहन आग्रह। 55 बोरा मल अवैध रूपमा बरामद। महोत्सवमा च्यापिएर 3 जना गम्भीर घाइते, उपचारार्थ धरा लगियो। आत्मदाह गरेका आचार्यका छोरीलाई सांसद बस्नेतले पढाइदिने। माघ 1 गतेको यति एयरलाइन्स जहाज दुर्घटनामा बेपत्ता यात्रुको खोजी जारी। सीसीटीभी क्यामेरामा चोरको तस्बिर कैद भएपछि प्रहरीको नियन्त्रणमा। नक्कली प्रहरी बनेर ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गर्यो। प्रेम प्रसाद आचार्यकी श्रीमतीद्वारा प्रहरीमा जाहेरी। रेशम चौधरी लगायतलाई नछोडेसम्म नागरिक उन्मुक्ति पार्टी सरकारमा नजाने, संविधानले कसैलाई बाँधेन, पूर्व सभामुख ढुङ्गानाको दाबी। रविले पार्टी र सत्तामा बसेर गरेका निर्णयहरू अब के हुन्छन्? राष्ट्रपति भण्डारीमा दलगत गन्ध धेरै आयो, अब राष्ट्रिय सहमति हुनुपर्छ, रामनारायण बिडारी। रविको फैसलाबाट कोही आत्तिनुपर्ने अवस्था छैन, सुभाष चन्द्र नेमाङ। सहमति सबैले मान्नुपर्छ, गठबन्धन टुट्नु हुँदैन। एमाले नेता ईश्वर पोखरेल। देशलाई अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भएको शङ्कर पोखरेलको दाबी। रविको फैसलाले कानुनी राज्यको पुष्टि भएको शेखर कोइरालाको भनाई। र एमालेबाट राष्ट्रपति फुत्काउने प्रचण्डको रणनीति। नेकपा एमाले बन्यो सशङ्कित, गृह मन्त्रालयले रविलाई दिएन पूर्व मन्त्रीको दर्जा। चितवन 2 बाट फेरि चुनाव लड्ने तयारी गर्दै रवि लामिछाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। काँदै हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ? तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको सर्भरमा समस्या हुँदा हिजो शनिबार 11 वायु सेवाका उडान प्रभावित भए, जसले अन्तर्राष्ट्रिय तर्फ हजारौंको यात्रा अस्तव्यस्त बन्यो। टर्मिनल कार्यालयका अनुसार विमान बङ्गलादेश, मलेसिया एयरलाइन्स, थाई स्माइन, थाइल्यान्ड फ्लाइ दुबई लगायतका यात्रु प्रभावित भएका हुन्। काठमाडौँबाट भारतको बेङ्गलोर उड्ने नेपाल वायु सेवा निगम, ढाका उड्नुपर्ने हिमालय एयरलाइन्स, दिल्ली जाने इन्डिगो एयरलाइन्स र एयर इन्डियाको कोलकाता र दिल्ली उडान पनि
प्रभावित भएका हुन्। एक विदेशी वायु सेवाका स्टेसन इन्चार्जका अनुसार 3 घण्टा अघि विमानस्थलमा आएर झण्डै 2 घण्टा उड्न नपाएका यात्रुले अध्यागमन कार्यालय विरुद्ध नाराबाजी गरेका थिए। विमानस्थलमा 3 घण्टा अगाडि चेक इन काउन्टरमा पुगेका यात्रु कम्तीमा 1.5 देखि 2 घण्टा ढिलो भए। विमानस्थलमा महाप्रबन्धक प्रेमनाथ ठाकुरले भने विदेशबाट आएकाहरू अध्यागमनमा क्लियर हुन घण्टौँ लाग्यो। शनिबार बेलुकीसम्म विमानस्थलको वातावरण अस्तव्यस्त बनेको थियो। सर्भर नै बिग्रिएपछि अध्यागमन कार्यालयले विदेश जाने यात्रुको पासपोर्ट तथा विवरण हातले फाइलमा लेख्दै सुरक्षा जाँचतर्फ पठाउनु परेको थियो भने विदेशबाट फर्किएकाहरूको पनि म्यानुअली नै वितरण राखेर भिसा लगायत सेवा दिएको थियो। ढड्डामा लेखेर यात्रुलाई सेवा दिनुले उडान लिने हुने, तेस्रो मुलुक जाने ट्रान्जिट छुट्ने त छँदैछ। कतिपय इन्टरपोल लगायतका निकाले सुरक्षा दृष्टिकोणले निगरानी गरेकाहरू उम्किने जोखिम हुन्छ। अध्यागमनका अर्का अधिकृतले भने करिब 5 देखि 8 घण्टासम्म यात्रुहरू अल्पत्र परेको बताइएको छ। दर्शकमानुभाव त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राजनीतिक गोलचक्करमा फँसेको बताएका छन्। सप्तरीको राजविराजमा हिजो शनिबार पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले गोलचक्करबाट देश कसरी निस्कने त्यो चिन्ताको विषय भएको बताएका हुन्। उनले नेतृत्व सत्ता कब्जाको सोचले ग्रसित रहेको दावी समेत गरेका छन्। सत्ता कब्जाको दाउ चलिरहेको छ। नेपालले भने सत्ता कब्जा गर्ने दाउ चलिरहेको छ। सभामुख राष्ट्रपति कब्जा गर्ने, पछि प्रधानमन्त्री कब्जा गर्ने, त्यसपछि राज्यका अन्य निकाय कब्जा गर्ने सोचबाट नेतृत्व ग्रसित रहेको छ। वर्तमान सरकार आएपछि अहिले तमासाहरू भइरहेको नेपालले आरोप लगाएका छन्। तमासाहरू भइरहेको छ, अझै कतिवटा तमासा आगामी दिनमा हुने हो त्यो हेर्न बाँकी नै छ। नेकपा एमाले राष्ट्रपति पाए उसलाई कसैले छुन नसक्ने नेपालको दाबी छ। राष्ट्रपति एमाले पायो भने उसलाई कसैले छुन सक्दैन, यो कुरा माओवादीले बुझिया छ कि छैनन्। उनले भने एमालेमा अहश्रेणीहरू र सङ्कीर्ण सोच छ। आफ्नो पार्टी एकीकृत समाजवादीसँग वार्ता गरेकै कारण जसपालाई सरकारमा मौका नदिएको कुरा सुनेको बताएका छन्। जसपा नेतासँगको भेटमा एमालेका नेताले माधव नेपालसित वार्ता गरेका कारण सरकारमा मौका नदिएको कुरा बताएको विषय बाहिर आएको छ। नेपालले भने यति अहश्रेणीय र सङ्कीर्ण सोच भएकाबाट देशको हालत के होला। नेता नेपालले काङ्ग्रेसलाई पार्टी नै नभएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस अनुशासन पालना नगर्ने, गोटे गोठमा चिरा परेको, एकले अर्काको कुरा नमान्ने विचित्रको पार्टी हो। उनले भने यो पार्टीभन्दा पार्टी पौवा जस्तो छ। राष्ट्रपतिको निर्वाचन आउन समय बाँकी रहेकाले अहिले नै उम्मेदवारीका विषयमा छलफल नभएको उनले बताएका छन्। काङ्ग्रेस वा गैर काङ्ग्रेसको राष्ट्रपति हुने छलफलको विषय भएको बताउँदै उनले भने सबै पद काङ्ग्रेसलाई नै चाहिन्छ भन्ने छैन। राष्ट्रपति पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, तर अरूको कुरा नगर्ने भएपछि त बिग्रिन्छ नि कुरा। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अवैध नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट संसद तथा सरकारबाट बहिर्गमनमा परेका रवि लामिछानेले आज आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नेपालको नागरिकता लिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतका अनुसार पार्टीका पूर्व सभापति रवि लामिछानेले आज आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नेपालको नागरिकताको प्रमाणपत्र लिने भएका हुन्। अमेरिकी नागरिकता त्यागे पनि नेपालको नागरिकता पुनः प्राप्तिको प्रक्रिया नगरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तथा सांसद बनेका रवि लामिछानेको नागरिकता अवैध ठहर भएपछि उनको सांसदसँगै मन्त्री पद सर्वोच्च अदालतको संवैधानिक इजलासले शुक्रबार खारेज गरिदिएको थियो। रवि लामिछानेको सांसद र मन्त्री पदसँगै पार्टी प्रमुखको पद पनि गुमेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मा डोर प्रसाद अर्यालले पाएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसई आगामी चैत्र 17 गते सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको परीक्षा तारिखका अनुसार परीक्षा चैत्र 29 सम्म हुनेछ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षाको पहिलो दिन चैत्र 17 गते शुक्रबार अनिवार्य अङ्ग्रेजी विषय र वेद विद्या श्रमतर्फ अनिवार्य संस्कृति भाषा साहित्य र अनिवार्य अङ्ग्रेजीको परीक्षा हुने बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिएका छन्। चैत्र 19 गते आइतबार अनिवार्य गणित, 20 गते सोमबार अनिवार्य नेपाली र गैर नेपाली विद्यार्थीका लागि अङ्ग्रेजीको परीक्षा हुनेछ। चैत्र 22 गते बुधबार अनिवार्य विज्ञान र देव विद्याश्रमतर्फ अनिवार्य संस्कृति व्याकरण तथा अनुवादको परीक्षा हुनेछ। चैत्र 23 गते बिहिबार अनिवार्य सामाजिक अध्ययन तथा प्रविधितर्फ फार्म म्यानेजमेन्ट
एन्ड मार्केटिङ, इन्जिनियरिङ, ट्रेनिङ, कम्प्युटर रिपेयरिङ र मेन्टेनेन्स तथा बेसिक म्युजिकको परीक्षा हुने भएको छ। चैत्र 24 गते शुक्रबार अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, वेद विद्या, श्रमतर्फ कर्मकाण्ड, फलित ज्योतिष संस्कृतितर्फ अनिवार्य संस्कृति भाषा, प्राविधिक धारतर्फ जलीय कृषि तथा मत्स्य पालन, इलेक्ट्रिकल म्यानेजमेन्ट एन्ड इन्स्टलमेन्ट, कम्प्युटर नेटवर्किङ, इन्जिनियरिङ सर्भिसिङ र म्युजिक अफ नेपालको परीक्षा हुने भएको छ। साथै चैत्र 25 गते शनिबार साधारण तथा संस्कृतितर्फ ऐच्छिक प्रथम पत्रका सबै विषय, वेद विद्याश्रमतर्फ वेद तथा नीतिशास्त्र र प्राविधिकतर्फ ऐच्छिक गणितको परीक्षा हुनेछ। चैत्र 26 गते आइतबार साधारण तथा संस्कृति ऐच्छिक द्वितीय पत्रका विषय विद्याश्रम ऐच्छिक यसै गरी परीक्षा हुने भएको बोर्डले जनाएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागू। सत्तारूढ माओवादी केन्द्रले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार स्थायी कमिटी बैठक सुरु गर्दा नै राष्ट्रपति चुनावमा सहमति खोज्नुपर्ने प्रस्ताव ल्याएका थिए। बैठकको एजेन्डा प्रस्तुत गर्दै प्रचण्डले राष्ट्रपतिबारे एमालेसँग भद्र सहमति जुटेको तर नेपाली कांग्रेसले समेत विश्वासको मत दिएकाले राष्ट्रिय सहमति आवश्यक देखिएको बताएका छन्। हिजो शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा सकिएको बैठकबाट प्रचण्डकै प्रस्ताव जस्तो निर्णय भएको छ। हामीले अध्यक्षलाई सबै दल मिलाएर लैजाने पहल गर्न सुझाव दिएका छौँ, त्यसै अनुसार पार्टीले निर्णय गरेको छ। माओवादी केन्द्रका एक पदाधिकारी भन्छन्, राष्ट्रपतिमा सहमति खोजेरै अगाडि बढ्नेछौँ। बिहिबार बैठकको एजेन्डा राख्दा नै प्रचण्डले स्थायी कमिटी सदस्यहरूसँग राष्ट्रपति चुनावबारे सुझाव मागेका थिए। ती पदाधिकारीका अनुसार प्रचण्डको सङ्केत बुझेका नेताहरूले राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति खोज्न उपयुक्त हुने सुझाव दिए। तर माओवादी केन्द्रको निर्णयले सत्ता समीकरणभित्र नै शङ्का उत्पन्न भएको छ। विशेष गरी प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका निम्ति माओवादी केन्द्रको निर्णय प्रतिकूल देखिन्छ, किनकि 10 पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने निर्णय गर्दा नै राष्ट्रपति एमालेले लिने सहमति जुटेको थियो। प्रधानमन्त्री र सभामुख पद भने आलो पालो गर्ने सहमति अनुसार एमालेको समर्थनमा प्रचण्ड 10 पुसमा प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। बालकोटमा 23 दिन सत्तारूढ नेताहरूबीच भएको सहमति बमोजिम एमालेका देवराज घिमिरे सभामुख र राष्ट्रिय पार्टी रासोपाकी इन्दिरा राणा मगर उपसभामुखमा निर्वाचित भइसकेका छन्। 7 प्रदेशमध्ये एमालेले 4, माओवादीले 2 र मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेतृत्वको सरकार बनिसकेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौ। लोकदरी गायक भीम पौडेलको मृत्यु भएको छ। स्याङ्जा खुदी घर भएका उनी लामो समयदेखि लोकदरी गायनमा सक्रिय थिए। उनी केही समयदेखि बिरामी रहेको लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीले बताउँछन्। उनको घरमै निधन भएको हो। लामो समयदेखि उनी लोकदरी गायनमा सक्रिय थिए। दोहोरी प्रतियोगिताबाट गायनमा प्रवेश गरेका भाइ हुन्। अध्यक्ष विजी भन्छन्, उसले प्रतिस्पर्धा गरेका थुप्रै प्रतियोगितामा म नै निर्णायक थिएँ। राम्रो प्रतिभा भएको मान्छे हुन्। पछिल्लो समय उनी लाइभ दोहोरीमा सक्रिय हुन थालेका थिए र लोकप्रिय पनि रहेका थिए। रमेश भीमको निधनले लोकदोहोरी क्षेत्रले ठूलो क्षति बेहोरेको बताउँछन्। भीम शालीन स्वभावको प्रतिभावान गायक। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा वर्तमान सत्ता साझेदार दल प्रमुख दल एमालेसँगको मतभेदबारे अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट व्यक्त गरेका छन्। उनले बैठकमा गएको माघ 5 गते सदनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको बचाउ गरेको प्रति असन्तुष्ट जनाएका हुन्। बिहिबारबाट पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा जारी स्थायी समिति बैठकमा प्रचण्डले ओलीसँगको मतभेदबारे स्थायी समिति सदस्यहरूसँग खुलासा गरेका थिए। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार संसद विघटनको बचाउ गर्दै ओलीले राजनीतिक रूपमा आफू सही साबित हुने प्रयत्न गरेकोमा प्रचण्डले आपत्ति जनाएका छन्। संसद विघटनको सत्ता गठबन्धनभित्र राजनीतिक बहसको विषय नबनाउने पूर्व सहमति विपरीत ओलीले बचाउ गरेको भन्दै प्रचण्डले असन्तुष्ट व्यक्त गरेका हुन्। पुस 10 गते अप्रत्याशित रूपमा एमालेको सहयोगमा प्रधानमन्त्री बनेका प्रचण्ड यसअघि ओलीले गरेको संसद विघटनलाई प्रतिगमनको आरोप लगाउँदै आएका थिए। त्यस्तै प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भन्दै सर्वसम्मत व्यक्तिलाई बनाउनु पर्ने धारणा राखेको ती स्थायी समिति सदस्यको भनाइ छ। जारी स्थायी समिति बैठक आज पनि 11 बजेबाट सुरु भएको छ, अझै टुङ्गिएको छैन। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बिहिबार नयाँ कीर्तिमान कायम गरेको सुनको मूल्य आज शुक्रबार भने गिरावटमा आएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज शुक्रबार छापावाला सुन प्रति तोला 1,05,800 कायम भएको छ। बिहिबारको तुलनामा शुक्रबार प्रति तोला 1,100 रुपियाँ घटेको हो। शुक्रबार भने प्रति तोला हालसम्मकै उच्च प्रति तोला 1,06,900 रुपियाँ पुगेको थियो। यसअघि गत मङ्गलबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको थियो। मङ्गलबार सुनको मूल्य प्रति तोला 1,06,300 रुपियाँ पुगेको थियो। यसअघि भने गत वर्षको फागुन 25 गते सुनको मूल्य प्रति तोला 1,05,500 पुगेको थियो, जुन उच्च मूल्य एक वर्ष नपुग्दै तोडिएको हो। अन्तर्राष्ट्रिय मूल्य उतार चढाव अनुसार नेपालमा महासङ्घले मूल्य निर्धारण गर्दै आएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 1,05,300 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। नेपाल सुनचाँदी महासङ्घका अनुसार शुक्रबार चाँदीको मूल्य प्रति तोला 1,380 रुपियाँ कायम भएको छ। बिहिबार भने चाँदीको मूल्य प्रति तोला 1,183 रुपियाँ कायम भएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मङ्गलबार आफैलाई जलाएका कारण मृत्यु भएका इलामका प्रेमप्रसाद आचार्यले उठाएका विषयहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने र उनले न्याय पाउनुपर्ने माग गर्दै माइती घर मण्डलबाट काठमाडौँ अपराइजिङ नाममा प्रदर्शन सुरु भएको छ। नागरिक समाजका अगुवा र युवाहरूले इलाममा प्रेमप्रसाद आचार्यको न्याय र उनी जस्तै लाखौँ नेपाली युवाहरूको न्यायका लागि सरकारसँग माग गरेका छन्। उनीहरूले आचार्यको दुःखद निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका छन् भने उनका 25 बुँदे मागहरू पूरा गर्न सरकारसँग जोरदार माग गरेका छन्। काठमाडौँको माइती घरमा जम्मा भएर नाराबाजी सहित बानेश्वर पुगेका उनीहरूले सरकार गरिखान दे, प्रेमप्रसाद आचार्यको आत्महत्या होइन हत्या हो, अर्को जल्दो शरीर मेरो नहोस्, यो देश हो कि बधशाला लगायत नाराहरू लेखेका प्ले कार्ड सहित प्रदर्शनमा उत्रिएका थिए। नागरिक अगुवा एवं लेखक सञ्चित उप्रेतीले आचार्यको आत्मदाहले नेपाली अर्थ सामाजिक व्यवस्थाको मारमा परेको सङ्घर्षशील युवाको जीवनलाई उजागर गरेको बताएका छन्। प्रेम आचार्यको कहानी यदि कारुणिक छ कि उहाँले बारम्बार प्रयास गर्नुभएको छ माथि उठ्नका लागि, तर उहाँलाई हाम्रो अर्थ सामाजिक व्यवस्थाले अझै पेदमा पुर्याइरहेको देखिन्छ। उनले भने यो उहाँको अवस्था हो, तर अवस्था अहिले लाखौँ नेपालीले बेहोर्न बाध्य छन्। यस्तो अवस्थाको अन्त्य गर्न हामी सडकमा आउन बाध्य भएका छौँ। प्रदर्शनका क्रममा उनीहरूले सीमान्तकृत दलित महिला र मजदुरहरूको जीवनस्तर माथि उठ्न नसकिरहेको अवस्थाको चित्रलाई उजागर गरेको बताएका छन्। हिजो यही सडकमा उत्रिएर नाराबाजी गर्ने साथीहरू अहिले संसदमा सरकारमा पुग्नु भएको छ। हामीलाई उहाँप्रति आशा छ, हाम्रो आशालाई निराश नबनाइदिनु होला कृपया। बानेश्वरमा भएको कोडसभामा बोल्ने एक वक्ताले भने तपाईहरूबाट परिवर्तन सम्भव छ भने साताभित्र गर्नुहोला, होइन भने पद छोडेर सडकमै आउनुहोला। उनीहरूले आचार्यले राखेका 25 बुँदे मागहरू पूरा नभएसम्म निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। आचार्यले मङ्गलबार अपराह्न संसद भवन अगाडि आफैले आगो लगाएर आत्मदाहको प्रयास गरेका थिए। आगोले जलेर अस्पताल पुर्याइएका उनको आज बुधबार बिहान मृत्यु भएको हो।